विशेष गरेर आजको क्रिस्चियन मिडिया समिट यो कार्यक्रम जुन आयोजना भएको छ क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल, म विशेष गरेर यो कार्यक्रमको अध्यक्षज्यू र समग्र टिम साथै आजको यो कार्यक्रममा नेपाल क्रिस्चियन समुदायको आदरणीय गुरुबाहरू जो एनसिएस एनसिएफ राष्ट्रिय गिर्जाघर महागुठीदेखि समग्र अरू विभिन्न पास्टर फेलोसिप नेटवर्कहरूलाई प्रतिनिधित्व गरेर आउनुभएको आदरणीय गुरुबाहरू सबैजनालाई जयमसी भन्न चाहन्छु। विशेष गरेर आजको यो दिन जुन यो समय मलाई लाग्छ यो छोटो समय छ तर अर्थपूर्ण समयले लिएको छ। यो नेपालको क्रिस्चियन सर्कललाई विशेष गरेर म एउटा छोटो समयमा मैले अनुभव गर्दै गर्दाखेरि पनि विशेष गरेर मिडिया र चर्चको सम्बन्धमा हेर्दै आउँदाखेरि एकदमै नजिक रहेर काम गर्नुपर्ने यो दुईवटा फेस म देख्छु। हुन त हाम्रो पत्रकार मित्रहरूले विशेष गरेर यो क्रिस्चियन मिडिया हाम्रो जो साथीहरूले चलाइराख्नु भएको छ उहाँहरूले मिडिया एज अ मिसनको रूपमा पनि लिइराख्नु भएको छ। यो मिडिया एज अ मिसनको रूपमा लिँदै गर्नुहुँदाखेरि मैले समग्र नेपालको मण्डलीहरूको एउटा परिप्रेक्ष्यलाई हेर्दाखेरि यो एकदमै नजिक भएर काम गर्नुपर्ने देख्छु म। विशेष गरेर नेपाली मण्डलीहरूलाई एक हिसाबले राष्ट्रिय उसमा राष्ट्रिय स्तरमा राष्ट्रिय राष्ट्रको हक अधिकारसम्म पुर्याउनको लागि थुप्रै अवेरनेसहरूको आवश्यकता देख्छु म, जनचेतनाको आवश्यकता देख्छु। अहिले पनि लगभग 77 जिल्लामा हामीहरूको मण्डलीहरू चर्चहरू वृद्धि हुँदै गर्दाखेरि जनचेतनाको स्तरलाई हामीले हेर्दै आयो भने निकै अझै पनि पछाडि छ। जब चर्चहरू विभिन्न कुराहरूमा सचेत हुँदै जान्छ अवेर हुँदै जान्छ त्यसले निश्चय नै त्यसले चाहिँ एउटा भनौँ मण्डलीलाई अझ एउटा जिम्मेवारी त्यही ठाउँबाट गर्दै अगाडि लानलाई सक्छ। त्यस कारणले पनि मैले देखेको यो मैले यसो हेर्दाखेरि मलाई लागेको कुरा पनि यो विशेष गरेर हाम्रो मित्रहरू जो मिडिया एज अ मिसनको रूपमा चाहिँ अगाडि लिइराख्नु भएको छ यो क्षेत्रमा अलिकति हेरेर अगाडि अझ बढ्नुपर्ने हो जस्तो मलाई लाग्छ। किनभने जनचेतनाको स्तरलाई हामीले सिटी बेस्ड चर्चहरूभित्रै हेर्दै गर्दाखेरि पनि निकै पछाडि छ। यस कारणले पनि यो क्षेत्रमा एकदमै वर्कआउट गर्नुपर्ने काम गर्नुपर्ने देख्छु। मैले अहिले यहाँ बस्दै गर्दा अर्को चाहिँ एकदमै मलाई मनमा लागेको र मलाई अलिकति उत्साहको रूपमा साथीहरूलाई भन्न मन लागेको कुरा चाहिँ नेपालको मण्डलीहरूको विभिन्न इस्युजहरूलाई यहाँहरूले उठाउँदै गर्नुहुँदाखेरि हुन त अघि सरकारसँग उठाउने कुराहरू पनि आयो, पर्सिक्युसनको सतावटको कुराहरू पनि आयो, अलिकति अगाडि फिजिकल च्यालेन्जको सम्बन्धमा विभिन्न जुन प्रकारले काम भइराखेका छन् त्यो कुराहरू पनि आयो। मलाई अर्को एकदमै लागिराखेको कुरा किनभने मिडिया जहिले पनि यो लेख्ने कुराहरूमा अगाडि हुने यो क्षेत्र हो, यो कामहरू गर्दै गर्दा नेपालको मण्डलीको विभिन्न कुराहरूलाई उत्थान गर्दै गर्नुहुँदाखेरि मैले यसो लागेको कुरा चाहिँ के हो भने यहाँहरूले लेखेको कुराहरू डकुमेन्टेसनको कुराहरू जति पनि भिडियो राइटिङको उहरू छ त्यो कुराहरूलाई अझ पछिसम्म हुने गरेर र स्रोतको रूपमा डकुमेन्टेसनको गराउँदै जान सकियो भने भोलि पछिको जोहरूले त्यो सम्बन्धमा अलिकति काम गर्न खोज्छन्, भोलि त्यो क्षेत्रमा कसैले केही कुराहरू लेख्न खोज्छ त्यो कुराहरू निकै एउटा स्रोतको एउटा रेफरेन्सको एउटा उस पनि बन्दै जाने कुरा म देख्छु। यस कारणले पनि मिडियाको सन्दर्भमा यहाँहरूले न्युजहरू तयार गर्दै गर्दा भिडियोहरू बनाउँदै गर्नुहुँदा त्यसलाई अलिकति संरक्षण गर्न सकियो भने त्यसले नेपाली मण्डलीको पछिको इतिहास लेखनमा त्यसले ठुलोबाट भूमिका खेल्ने देख्छु। साथसाथै यसमा मैले हेर्दाखेरि मलाई लागेको कुरा चाहिँ अर्को चाहिँ हामीहरूको देशमा अहिले पनि मण्डलीहरू वृद्धि हुँदै गर्दा हामीहरूको चर्च र समुदायको सम्बन्ध अझै पनि टाढो छ, निकै ग्याप छ। जति सरकार र चर्चको ग्याप हामीले पाउँछौँ चर्च र समुदायको पनि निकै ग्याप भएको अहिले हामीले पाउँछौँ। त्यो सन्दर्भमा हामी जति चर्च कम्युनिटीसँग हामी कनेक्टेड बन्दै जान्छौँ त्यति नै मलाई लाग्छ हामी एकदमै इन्डिजिनियस खालको नेसनल एउटा नेपाली प्रकारको चर्चहरू हामी बन्दै
जान सक्छौँ भन्ने मलाई लाग्छ। त्यो सन्दर्भमा म विशेष गरेर मिडियामा भएका साथीहरू र विशेष गरेर यो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालमा हुनुभएको एकदमै जल्दो बल्दो एकदमै भिजनसहित अगाडि बढ्नु भएको यो टिम जुन छ, मलाई लाग्छ यहाँहरूले यी कुराहरूलाई पनि ख्याल गर्दै देशभरि नेपाली मण्डलीमा मण्डलीमा भएको अलिकति लिडरहरू जो हुनुहुन्छ उहाँहरूसँगै रहेर काम गर्दै अगाडि जान सकियो भने मलाई लाग्छ यो मिडियाले नेपाली मण्डलीको मिसनको क्षेत्रमा विशेष गरी यो देशमा समुदायलाई हामीहरूको समुदायलाई माथि उठाउनको लागि निकै नै त्यो पुर्याउनेछ। म यहाँहरूलाई विशेष गरेर यो दर्ता जुन भयो भन्ने कुरा आएको छ शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, निगाह सेवाकाई मण्डलीको तर्फबाट पनि यहाँहरूलाई म बधाई दिन चाहन्छु। साथै सालोन फेलोसिप नेटवर्क नेपाल जुन पुरानीखण्ड क्षेत्रमा हामीहरूको चर्च नेटवर्क छ त्यसको तर्फबाट पनि म यहाँहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। जय मसीह।